रदुआङ छ भनेको अब किराती नै हो हजुर अब हामी किरातीहरूको सबै थरीको या भूमिठान राखेको छौँ अन्नाको शाह आई आफ्ना आयु शाहहरू सबै मागेको छौँ मागेको छौँ भनेर चाहिँ राम्रो होस् सबै अन्न पानीको शाह आओस् आफ्ना शिर सातु आयु बरोस् हिमाल हिमाल कैलाशतिर हिमालको शिरमा अथवा माथि आकाश जस्तो अनि आयु बढिराखोस् सन्च होस् राम्रो होस् भनेर भनेको आखोलो छारे दोलु उदोमा नाम्न चाहो दुवान तो हो आछेन्द ताम्द छाके र दुहाङ छाजे रोङ छाचे खोलो ए नाचिरी छा ए खोलो तबु जिलो रिरी जिलो लखम चाम्के छिनमा जिलो खाप्ची जिलो पो आजिलो छोब जिलो हादी बार आजिलो नामु दिमु तोखो अजिलो सवाल लाप्के दुवान तो ओ चाक चाकुर्पी दुवान तो आनादोमा आनामन चाहो हनेगाये आवासी मामी वहाम मामी छोचा बुकाए छेकु छोके दो छोवामा सामो मेची रिंगो मेची दिली पुर्वामी पुर्वामा सुपु तुतु सुप्तोकमाये सोमो वामा मोहेर वामची योनासिया आनाके सन्दो रोये दोरो खातो आया थंगपसो छिरमा लिपचारी दुये फलक मापसो छिरमा आलिमये सान मालिमये तुप्सी मालिम गिलु मालिम सब्दो खालिम मुलु खालिम कुदु खालिम या थंग चाइके खुमके पाये दुवान तो बतंग गाली गाली इलासो या थंग चाइलो ए सिली इलाये लिली इलाये या थंग चाइलो आबुरी कुर्मा तुप्सी कुर्मा सब्दो कुर्मा मुलु कुर्मा ये नम पाला चिउ लामा रुठोङ चाइलो सो सबो मारु दोमा आरु ये छेन्द ताम्द छाये र दुहाङ छाजे रङ छाये नाचिरिङ छा खलोङाये बेलेवा ओ इखा अप्सा तो सापी ममा बिरी ममा बितुम माचि नम नइका नइका ए दुवान तो ओ दो बहने यो भनेको चाहिँ हजुर सवाल्ला भनेको हाम्रो कुलुङ भाषामा चाहिँ सवाल्ला भनेको मङ्सिर महिना चाकचाकुर भनेको पुष महिना अब उधौली आयो अन्न पाकेको बेलामा अन्न पूजा गरियो सबै आफ्ना आयु गुनिस मागियो अब यो उधौली आउँदाखेरि यसरी बुझाइयो अब सबै तल समुद्र खोलाको तल पुछारदेखि पनि माथि हिमालतिर पहाडतिर सबै काराङकुरुङ पनि आउँछ त्यो अब के जाति सबै चराचुरुङ्गीहरू सबै आउँछ त्यहाँभन्दा उभौली आउँछ उभौली आउँछ र अनि सबै जगत भूमि पनि अन्नको बिरुवाहरू उम्रिन्छ झारपात उम्रिन्छ उभौली आउँछ अनि बर्खा लाग्छ बतङ्गालीला भनेको वैशाख अनि सिलीला भनेको जेठ लिली भनेको असार अनि जेठ असार उभौलीमा पनि यसै गरी अन्न पानीको साहसँग र सबैजनाको आयु गुणीसँग भेट्नु पाऊ है भनेको यहाँ